अन्तिम हिजो चाहिँ सर्वसाधारणको भाइटिका, आज चाहिँ नेवार समुदायको किजा पूजा, त्यो भाइटिकै हो। र अहिलेदेखि सरकारले किजा पूजाको सन्दर्भमा पनि बिदा दिने निर्णय गर्यो, बिदा दिने अठोट गर्यो। र सरकारी बिदा छ आज, सरकारी बिदा नै हो आज। र आज कार्तिक शुक्ल द्वितीय तिथि हो। ज्येष्ठा नक्षत्र सुकर्म योग। मैले फेसबुकमा लेखेको थियो। सबैलाई बन्द गरिदियो, सबैलाई बन्द गरिदियो, म्युट गरिदियो। र आज आकस्मिक रूपमा हाम्रो सत्संग हुँदैछ। सत्संग यो सौभाग्य पनि हो, आज बिदाको दिन। म पनि अहिले यतिखेर फुर्सदिलो भएको हुनाले हामी करिब 3-3:15 बजेसम्म सत्संगमा बस्छौँ। र म सत्संग अब सुरु गर्छु। जिमनाथ सर पनि आउँछु भन्नुभएको थियो, आउनु भएको छैन यतिखेरसम्म। अहिले त हामी सहाना, क्रान्ति, असीम र म मात्रै छौँ। जे होस्, जतिजना छौँ यसैमा ग्रुप छौँ। कोही आयो भने बीचमा प्रवेश गर्छ, ठिकै छ। अब्राहम लिंकन, अमेरिकाको 16औं राष्ट्रपति। अब सत्संग सुरु भयो, अलि ध्यान दिएर सबैले बुझ्ने चेष्टा गरौँ सत्संगलाई। अमेरिकाको 16औं राष्ट्रपति, उनको अनुहार धेरै राम्रो थिएन, एक किसिमले भन्दा कुरूप थियो। एक दिन कसैले उनलाई सोध्यो, तपाईँ अमेरिकाको राष्ट्रपति, तपाईको अनुहार यति कुरूप किन? भन्दा अब्राहम लिंकनले के जवाब दिएका थिए भने, अब्राहम लिंकनले के भनेको थियो, त्यो व्यक्तिलाई के जवाब दिएका थिए भने, किनभने मलाई लाग्छ परमात्मालाई कुरूप मान्छेहरू मनपर्छ। किनकि सुन्दर थोरै बनाउँछ, कुरूप धेरै बनाउँछ। यसको धेरै बनाउनुको अर्थ हो मन पर्नु। म परमात्माको प्रिय व्यक्ति हुँ, म परमात्माको प्रिय व्यक्ति। लाखौंमा एक दुई जनालाई सुन्दर बनाउँछ, बाँकीलाई साधारण औसतको कुरूप बनाउँछ। त्यसकारण परमात्मालाई साधारणलाई मन पराउँछ, विशिष्टलाई भनेर जवाब दिएका थिए कसले? अब्राहम लिंकनले। एक शब्द ध्यान दिएर सुनौ। मेरो आवाज प्रष्ट छ? असीम, मेरो आवाज प्रष्ट छ? बाबा एकदम प्रष्ट छ। ओके। अब तर हाम्रो अहंकारले के चाहन्छ? हाम्रो अहंकारले के चाहन्छ? हाम्रो अहंकारले चाहिँ विशिष्ट हुन चाहन्छ। मान्छेले मलाई मान दिउन्, मान्छेले मलाई सम्मान गरून्, अरु भन्दा, छिमेकी भन्दा, दाजुभाइ भन्दा मेरो स्थान आर्थिक रूपबाट, भौतिक रूपबाट, सामाजिक रूपबाट विशिष्ट हुनुपर्छ। यो मान्छेको अहंकारको चाहना। एउटा अर्को प्रसंग आउँछ, झेन फकीर रिन्झाई भन्ने मान्छेको। एकजना फकीर थिए, सन्त थिए, रिन्झाई नाम गरेको। आफ्नो छाप्रोमा बसिरहेको थिए। एक दिन एउटा शिष्यले आएर उसलाई, रिन्झाईलाई के भन्यो भने, 3 वर्ष मैले तपाईको चरणको सेवा गरे, तर 3 वर्षसम्म सेवा गर्दा पनि तपाई जस्तो हुन किन सकिन? तपाई जस्तो हुन म किन सकिन? रिन्झाईले भन्यो, उ अगाडि हेर त बाबु, उ त्यो अगाडि हेर त, दुईटा रुख हेर त, कति सुन्दर रुखहरू छन्। एउटा सानो छ, एउटा ठुलो छ, दुईटा रुख। एउटालाई परमात्माले सानो बनायो,
अर्कोलाई ठुलो बनायो। एउटालाई परमात्माले सानो बनायो र अर्कोलाई ठुलो बनायो। र त्यो दुईटा वृक्षहरूले, त्यो दुईटा रुखहरूले कहिले पनि प्रतिस्पर्धा गरेनन्। कहिले पनि उनीहरूलाई यो फिलिङ आएन कि म सानो छु, त्यो ठुलो छ भनेर। त्यसलाई किन ठुलो बनायो, मलाई किन सानो बनायो, म त्यो जस्तो किन हुन सकिनँ। र त्यो ठुलोले पनि ओए फुच्चे, त आफ्नो हैसियतमा बस भनेर कहिले पनि भनेन। हेर म कति ठुलो छु। यस्तो विवाद कहिले पनि गरेन। मलाई जस्तो बनाए त्यस्तै बना, तँलाई जस्तो बनाए। त्यसकारण केटा ध्यान दिएर सुन, म जस्तो हुँ, त जस्तो होस्। तैँले म जस्तो बन्ने कोसिस गर्ने होइन कि आफ्नो निजतालाई फक्राउने हो। तैँले आफ्नो मौलिकता, त जस्तो छस् त्यसैमा परिपूर्णतालाई हासिल गर्ने हो। यो सानो ठुलो भन्ने जुन धारणा हो, त्यो त यो अज्ञानीहरूको धारणा। यो साधारण र असाधारण भन्ने जुन धारणा हो, त्यो धारणा चाहिँ अज्ञानीहरूको धारणा। सबै उस्तै छन्, परमात्माले उस्तै बनाएको, एक रस। सबैमा ब्रह्म विराजित छन्। को विशिष्ट, को सामान्य। सबै विशिष्ट, सबै सामान्य। अनि हामीले चाहिँ आफ्नै खालको धारणा छ। सन्यासी यस्तो हुनुपर्छ, विशिष्ट व्यक्ति यस्तो हुनुपर्छ, फलानु यस्तो हुनुपर्छ, ढिस्कानु यस्तो हुनुपर्छ। हामीले आफ्नै खालको सुनेर अनेक किसिमबाट हामीले आफ्नै खालको धारणा बनाएका छौँ। र हामी महामानव बन्ने चेष्टामा लागेका छौँ। संसारको अधिकांश मान्छे महामानव बन्ने जुन आकांक्षा हो, त्यो एक किसिमले पागलपन हो जस्तो लाग्छ मलाई। मान्छे राष्ट्रियताको नाममा ये झन्डा ऊँचा रहे हमारा भनेर झन्डा बोकी बोकी हिँडे। बापू महान भनिरहन्छ। त्यो महामानव नै होइन। सहज मानव बन्न सके ठुलो कुरा। महामानव हाम्रो अहंकारको चाहना हो। महामानव बन्न खोज्नु हाम्रो अहंकारको चाहना। त्यसकारण म चाहिँ मेरो साधक साधिकाहरूलाई के भन्छु भने, तपाईँ जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ बहुत सुन्दर हुनुहुन्छ। परमात्माले तपाईँ जस्तो अर्को अद्वितीय हो। तपाईँ अद्वितीय हो। अद्वितीय भनेको तपाईँ जस्तो अर्को छैन भनेको। तपाईँ जस्तो तपाईँलाई बनाएको छ, मलाई जस्तो बनाएको छ, म जस्तो अर्को छैन। म जस्तै 7 वटा मान्छे उस्तै देखिन्छन् क्या पृथ्वीमा। उस्तै देखिन्छन्। पृथ्वीमा 7 वटा मान्छे उस्तै देखिन्छन्, तर त्यो 7 वटा पनि जुम्ल्या भन्दा जुम्ल्या मान्छे पनि ठ्याक्कै उस्तै हुँदैन। त्यहाँ केही न केही भेद र केही न केही भिन्नता हुन्छ। त्यसकारण हामी जस्तो छौँ, जे छौँ, हामी आफूलाई परिपूर्ण रूपमा स्वीकार गर्छौँ। हामी विशिष्ट छौँ। परमात्माले हामीलाई जस्तो बनाएको छ, हामीलाई विशिष्ट बनाएको छ। हामी अर्को जस्तो हुनु परेको छैन। अर्काको नक्कल गर्नु परेको छैन। नक्कल गर्ने क्रममा के हुन्छ भने, न हामी त्यो अर्को जस्तो हुन सक्छ, न आफू जस्तो रहन सक्छ। नक्कल गर्ने क्रममा, अर्काको अनुकरण गर्ने क्रममा न हामी ऊ जस्तो हुन सक्छौँ,
न आफू जस्तो रहन सक्छ। घरको न घाटको भन्छ नि, घरको न घाटको हुन्छौँ हामी, घरको न घाटको भइन्छ। मेरो कुरा सुन्दै हुनुहुन्छ सबैले सुनौ है। सबैलाई हेर्दैछु यहाँबाट। बुझिएन भने बरु कोसिस गरौँ बुझ्नलाई। हामी मैले मैले आजको सत्संगमा स्वतःस्फूर्त रूपमा म बग्दैछु। म के भन्न खोज्दैछु भने कसैको नकल हामीलाई के हुन्छ भने मान्छेले के भो फलानु त यो करिना त करिना कपुर जस्तो छ भनिदियो भने अब यो करिना करिनाको चाल ढाल परिवर्तन हुन थाल्छ। अनि करिना कपुरको जस्तो कपाल खोज्ने, करिना कपुर बोले चाहिँ बोल्ने, अनि करिना कपुर हिँडे चाहिँ हिँड्ने, अनि म त करिना कपुर जस्तो छु। करिना करिना हो, यो करिना यो मेरो हाम्री करिना त्यो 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 बम्बईको 2 कौडीको करिना भन्दा त धेरै माथि छ। सबैलाई म्युट गर न, सबैलाई म्युट गर। कसको आवाज आइरहेछ? असीम कोही जस्तै उस्तै देखिने मान्छे तीनजनालाई हास्य कलाकार चार्ली चाप्लिन जस्तै देखिने मान्छेहरूको कम्पिटिसन भएछ क्या। कम्पिटिसन हुँदाखेरि चार्ली चैप्लिन चाहिँ जो ओरिजिनल हो नि, ओरिजिनल चाहिँ थर्ड भएछ। डुप्लिकेटहरू फर्स्ट र सेकेन्ड भएछ। त्यसकारण त्यस्तो मान्छे जो ओरिजिनल हो। हिन्दी फिल्ममा पनि मोहम्मद रफीको नक्कल गरेर आउनेहरू, मोहम्मद रफीको जस्तो स्वर भएका मान्छे सोनू निगम। त्यो सोनू निगम पहिला त मोहम्मद रफीको गीत गाएर वा मोहम्मद रफीको जस्तो गीत गाउँछ, किशोर कुमार जस्तो गाउँछ भनेर मान्छेले सुने। पछि चाहिँ सुनेनन्, त्यो नक्कललाई सुनेनन्। उसले आफ्नै स्वरमा गाएछ मात्र सुने। आफ्नै मौलिकता, निजता, आफ्नो मौलिकता, ओरिजिनालिटी प्यारो हुन्छ। कोही जस्तो हुनु परेको छैन, महामानव पनि बन्नु परेको छैन। हामी जस्तो छौँ त्यसैमा सुन्दर छौँ, त्यसैमा विश्रामलाई प्राप्त गरौँ। त्यही अवस्थामा जहाँ छौँ, जस्तो अवस्थामा छौँ, श्रम गरौँ, निष्काम भावले कर्म गरौँ। कर्म त गर्ने नै हो। साधो सहज समाधि, सहज समाधि नै सहजता बढाउने हो। यो कुरालाई बुझौँ, यो कुरालाई गुनौँ, यसमा अलिकति रस लिउँ। जस्तो हुनुहुन्छ तपाईँ त्यसैमा राजी हुँ। अघि यसैलाई आधार मनुष्य भनेको छ शास्त्रले। आधार मनुष्य बनाउँ, मौलिक मनुष्य, प्राकृतिक मनुष्य बनाउँ। हामीलाई विशिष्ट हुनु छैन, विशिष्ट हुनु छैन। असहज केही असहज गरेर देखाउनु छैन। हामी अरूभन्दा पृथक हौँ, हामी अरूभन्दा श्रेष्ठ हौँ भनेर हामीलाई देखाउनु छैन। हामी जस्तो छौँ विशिष्ट छौँ, परमात्माले यस्तै बनाएको छ। मेरो आफ्नो स्थितिलाई सोध्ने हो भने तपाईले बाबाको स्थिति के हो त नि भनेर सोध्ने हो भने मेरो स्थिति के हो भने मेरो चाहिँ म साधारण छु। तपाईले हेर्नुस् म साधारण देखिन्छु, यस्तो टोपी लगाएको। म साधारण, मलाई विशिष्ट भएर यसरी बस्नु परेको छैन। अघि मलाई वैदिक वस्त्र, भगवा वस्त्र लगाएर पनि परेको छैन। म गृहस्थ मान्छे हुँ, म साधारण मान्छे हुँ। र तपाईहरुलाई पनि साधारण सहज बनाउने। मेरो जीवनमा कुनै विशिष्टताको स्थान नै छैन। विशिष्टताको कुनै आग्रह छ। म तपाईहरु जस्तै, म पनि तपाईहरु जस्तै हुँ। तर फरक के छ? तपाई र ममा फरक के छ भने तपाईहरुमा अझै पनि दौड छ, अझै पनि केही बन्ने आकांक्षा छ, कहीँ पुग्ने धोको छ तपाईहरु। तर ममा मैले भने आजभन्दा 20 वर्षदेखि, करिब 20 वर्ष अगाडिदेखि मेरो कुनै धोको बाँकी छैन, कुनै आग्रह छैन। मलाई अन्यथा अहिले जे भइरहेको छ त्यो भन्दा अर्को हुनुपर्ने छैन। अहिले जे भइरहेको छ त्यसमा म सन्तुष्ट छु, त्यसैमा राजी छु। म परम तृप्त छु त्यसै। म अभाग्यले भरिएको छु।
जस्तो छु सुन्दर छु म, आफूलाई मलाई सुन्दर लाग्छ, जस्तो छु परमात्माले जस्तो बनाएको छ रूप रङ, मलाई त आफूलाई त सुन्दर लाग्छ, तपाईहरुलाई पनि तपाईहरुको गुरु त सुन्दरै लाग्छ होला। मलाई अरू जस्तो बन्नु छैन, मलाई पहिला पहिला नाम मिल्ने भएर विनोद खन्ना जस्तो छ जो हुनुहुन्छ तपाईँ भन्थे क्या फिल्मको हिरो विनोद खन्ना, अनि मलाई पनि विनोद खन्ना जस्तै ओहो म त डेट विनोद खन्ना म विनोद शर्मा विनोद खन्ना विनोद शर्मा जस्तो कसरी हुन सक्छ? पछि फेरि अर्को एउटा हिरो आयो विनोद मेहरा भन्ने, होइन तपाईँ त विनोद खन्ना होइन विनोद मेहरा जस्तो, नाम मिल्दैमा विनोद मेहरा जस्तो। मैले पनि होइन म मै जस्तो छु, मै जस्तो छु, म श्रेष्ठ छु, विशिष्ट छु र मसँग चाहिँ कर्ताको भाव छ, त्यही फरक हो तपाईहरु। परमात्माले जो दृश्य देखाउँछन् त्यही हेरिरहेको छु, कुनै आकांक्षा छैन, कुनै योजना छैन भने नि मैले 20 वर्ष भयो मेरो कुनै योजना छैन। मैले तपाईहरुलाई अकर्मण्य बनाउन खोजेको होइन, मेरो स्थितिको मैले व्याख्या गरेँ। निष्काम भावले कर्म त गरिरहेको छु नि त, म आफ्नो धरातलमा कर्म चलिरहेको छ, मेरो कर्म गरिरहेको छु, म खाली बसेकै छैन। तर त्यो कर्म मेरो लागि बोझ छैन, खेल जस्तो छ मेरो कर्म मेरो लागि खेल रमाइलो छ। मसँग कर्ताको भाव छैन, कर्ता त परमात्मा बन्यो मेरो लागि कर्ता भनेको अब परमात्मा। आई एम नट द डुअर, म कर्ता होइन, म बिल्कुल कर्ता होइन। र म द्रष्टा, परमात्माले जे देखाउँछन् जुन दृश्य दिन्छन् त्यसलाई हेर्छु। र कर्ताको पागलपन छुट्यो मेरो, तपाईहरुको त्यो पागलपन अझै बाँकी छ, मैले त्यही छुटाउन खोजिराखेको छु। यसो गरेर उसो गरेर भाङ पेल धतुरो पेल चाहियो मलाई तेलको तेल भने जस्तो मैले तपाईहरुको कर्तापन तपाईलाई पनि निष्काम कर्ममा पुर्याउन खोज्दैछु, मेरो चाहना त्यही। र कर्ताको पागलपन छुट्ने बित्तिकै तपाईको पनि कर्ताको पागलपन छुट्ने बित्तिकै तपाईको जिन्दगीमा के हुन्छ? तपाईको जिन्दगीमा एउटा सुगन्ध फैलिन थाल्छ, एउटा प्रकाश फैलिन थाल्छ। जो मान्छे अहंकारी मान्छे हो त्यो अहंकारी मान्छेले मलाई बुझ्नै सक्दैन। र मैले साधक साधिकालाई मैले बनाउन खोजेको चाहिँ के हो भने एकदमै सहज हुने प्रक्रिया सिक्का, असहज हुनलाई विशिष्ट बनाउन खोजेको होइन। तपाईँ जस्तो हुनुहुन्छ तपाईको स्वभावमा तपाईलाई डुबाउन खोज्छ, तपाईको स्वभावमा तपाईलाई डुबाउन। त्यसकारण यो विराट अस्तित्वमा तपाईँ नहुँदा पनि यो अस्तित्व चलिरहेको थियो, आज तपाईँ हुनुहुन्छ चलिरहेको छ, भोलि तपाईँ फेरि हुनुहुन्न चलिरहन्छ। अनि बेकारमा बीचमा आफू कर्ता बनेर दुःख किन पाउँछ? यो जसले यो चाँद तारा यो आकाश गंगा यो प्रकृति यो अस्तित्वलाई चलाइरहेको छ त्यसले तपाईलाई बिर्स्या होला। तपाई पनि यो अस्तित्व रूपी सागरको एउटा लहर, परमात्मा रूपी सागरको एउटा लहर हो। हरेक साधक हरेक व्यक्ति लहर, तपाईलाई परमात्माले बिर्सेको छैन। तपाईले आफूलाई विशिष्ट बेग्लै ठान्नै पर्दैन, तपाईले आफूलाई विशिष्ट बेग्लै भनेर ठान्नु पर्दैन। तपाई पनि परमात्माको विधि विधान अनुसार चलिरहनु भएको छ। तर अब हामीले के गरेका छौं? हामीले आफूलाई विशिष्ट ठानेर हामीले आफ्नै अहंकार लाद्ने कोसिस गरेका छौं अनि दुःख पाएका छौं। पैसा त कमायो होला, पदमा त पुग्यो होला, तर भित्रबाट दुखी भयो, खोक्रो भयो, फोस्रो भयो भित्रबाट। आजको कुरामा चाहिँ मैले आजको सत्संगमा मैले के भन्न चाहे भने कर्म गरौं, आफ्नो जुन कर्तव्य छ। छोरीहरूले अब जस्तै क्रान्ति घर गृहस्थीमा छे, घर गृहस्थीलाई राम्रोसँग निभा हैन। करिना पढ्दैछ, पढिसकेर आफ्नो काम गर्छिन्, जे आइपर्छ अगाडिका दिनहरु परमात्मा गुरुको प्रसाद अनुसार परमात्माको प्रसाद अनुसार जे आउँछ त्यसलाई स्वीकार प्रसाद भनेर स्वीकार गर्दै जा। किशोरजी आफ्नो काम गर्दै हुनुहुन्छ, परमात्माले मान्छे पठाइ गर्छन् किशोरजीलाई। काम फुर्सदै छैन किशोरजी। देवीजीले पनि
यता दुख्यो उता दुख्यो या आछु गर्नुभन्दा हे परमात्मा तिमीले म त मेरो गुरुदेवले सिकाएको जुन छ कुराहरू प्राणायामहरू योगहरू त्यो म गर्छु तर अब जे हुन्छ त्यसलाई म स्वीकार गर्छु। सहना पनि समर्पित साधिका हुन् मेरी, समर्पित साधिका हुन् र अझ समर्पण बढोस् सहनाको। केशव त केशव समर्पित, यहाँ जति पनि मैले आज समर्पणकै कुरा किन गरेँ भने जति पनि यहाँ उपस्थित छ सबै समर्पित। मलाई करिनाले बाबालाई भेट्दाखेरि बाबाको चरणमा परेर बाबा मलाई केही थाहा छैन मलाई माफ गर्नु म अज्ञानी छु भन्छ क्या, भित्रबाट भन्छ त्यसले, औपचारिकता होइन, त्यो औपचारिकता निभाएको होइन क्या, फर्मालिटिज गर्दिन त्यसले, भित्रैबाट भन्छ म अज्ञानी छु मलाई माफ गर्नु बाबा। हो पनि त्यो कुरा, त्यो भाव भनेको समर्पणको भाव हो। तर अब यो उमेरमा फेरि अलिअलि उमेरले डिस्ट्र्याक्सन गर्छ, तर आफूले आफूलाई अघि म कमला आन्टीको छोरा सरकारी वकिल भएको छ अनि त्यसलाई म सम्झाउँदै थिएँ एकछिन अगाडि, डिस्ट्र्याक्टेड हुन्छ उमेरले अलि डिस्ट्र्याक्सन गर्छ क्या, अनि कतै म डिस्ट्र्याक्सन त भएको छैन, म आफ्नो बाटोबाट यताउता त लागेको छैन भनेर आफूले आफूलाई हेर्नुपर्छ। त्यसकारण जयसिंह अहिले मैले जयसिंहलाई पनि देखिराखेको छु होइन, जयसिंहको एउटा सरलता, जापानमा बसेकी छ नेहा, जापानमा बसेकी छ नमन बाबा, नमन, अनि यो समर्पित छ क्या, यसको यो अथेन्टिक छ एकदम, यसमा कुनै ढाँट छल झुक्याउने त्यस्तो खालको छैन यो नेहाको। मसँग सानैदेखि मेरो साथमा यसको बहिनीले लिएर राखियो, तर यो पनि समर्पित साधिका। जापानमा चाहिँ आफ्नै खालको जीवनयापन छ, कम्प्रोमाइज छैन जिन्दगीमा, एकदमै आनन्दसँग जिएकी छ। तर अध्यात्म नछुटोस् नानी, नेहालाई म भन्छु बाबाको साथ कहिले नछुटोस्, बाबाको साथ छुट्यो भने सब थोक छुट्यो। दीपक र शान्तालाई पनि म हेर्दैछु, अब दीपक र शान्ता त समर्पित हुनिन, समर्पित हुन्, जयसिंह पनि समर्पित, सरल लाग्छ मलाई जयसिंह पनि, एकदमै सरल, जयसिंह पनि ज्ञान कुमारी पनि, त्यहाँ जतिलाई पनि दीक्षा दिएको छु, भीमा, सहनाको भर्खरै मैले कुरा गरेँ, दीप्तिको आमा हुनुहुन्थ्यो अहिले, दीप्ति त अब दीप्तिको स्थिति के छ त्यतिर अलिकति मानसिक रूपबाट त्यस्तै थिए, अनि मन्जु थिइन् एकजना, दुर्गबहादुर पुन भन्ने पनि थिए दीक्षा लिएको, पूजा आउनु पाइन आज पूजा, त्यहाँ कोहलपुरमा जतिलाई पनि मैले दीक्षा दिएँ सबै मलाई समर्पित लाग्छ। समर्पण सबभन्दा ठुलो अध्यात्म हो, समर्पण सबभन्दा ठुलो बाटो हो। अध्यात्ममा दुईटा बाटो छ, दुईटा बाटो अध्यात्मको बाटो, एउटा संकल्पको बाटो, संकल्पको बाटो भनेको म यसो गर्छु यो गर्छु त्यो गर्छु म यो प्राप्त गरेर छोड्छु भन्ने बाटो हो। नेहा आफ्नै घरमा होइन र, नेहा हिँडिरहेछ त, अनम्युट गरेर बोल्दाखेरि अनम्युट गरेर बोल। ए बाबा हजुर घरमै छु, यताउता हिँड्दै खाना खाकी छैन? ए हजुर ठिक 6 बजे अनि खाना बसाल्ने बेला हुन लाग्यो नि त्यही भएर। ए ल ठिक छ जापानमा छ यतिकै, ठिक छ ल म्युट गर्दै त, म्युट गर्दै। अनि सबभन्दा ठुलो दुईटा बाटोमा ठुलो बाटो चाहिँ समर्पणको बाटो। मैले सधैँ भन्ने गर्छु समर्पण भनेको इट्स अ काइन्ड अफ अल्केमी, केमिकल हो, which changes the whole chemical of the body, whole chemistry of the body. शरीरको सम्पूर्ण त्यो सरेन्डरले, समर्पणले सबै चेन्ज गरिदिन्छ मान्छेलाई, कम्प्लिटली चेन्ज गरिदिन्छ। संकल्पी मान्छेहरू अहंकारी हुन्छ, मैले गरेको, मैले ध्यान पनि समाधि पनि मैले पाएको, त्यस्तो मान्छेले समाधि प्राप्त गर्ने गाह्रो छ। संकल्पबाट यात्रा गरे पनि समर्पणमै आएर टुङ्गिनुपर्छ। र धेरै मान्छेहरू जस्तै सुफी सन्त मुसलमानहरूको सुफी, उनीहरू समर्पणको बाटो हो, अल्लाह तालासँग डाइरेक्ट समर्पण,
अल्लाह ताला इन्शाअल्लाह माशाअल्लाह भनेर हे प्रभु तिम्रो इच्छा, हे अल्लाह तिम्रो इच्छा भन्छन् तिनीहरू। त्यसकारण आज सहज बनौँ, आधार मनुष्य बनौँ अघि। र म जुन मेरो स्थितिको मैले कुरा गरेँ मैले भर्खरै कि अन्यथा हुने मलाई कुनै चाहना छैन, अन्यथाको कुनै चाहना छैन मलाई। म परम तृप्त छु, म सन्तुष्ट छु मेरो आफ्नो स्थिति। किनभने तपाईँ कर्म गर्दै हुनुहुन्छ, कर्म त कसैले खटाइरहेको छ, गरिरहेको छ। मैले आफ्नो प्लान गरेको छैन, कुनै पनि कुरा प्लान पनि छैन, 20 वर्षको कुनै योजना छैन। र मोरओभर सबभन्दा ठुलो कुरा कर्ताको भाव छैन ममा। अनि कर्ताको भाव, आफ्नो सानो कर्ताको भाव हट्ने बित्तिकै अनि परमात्माले झ्याप्पै सम्हाल्दो रहेछ कि, अस्तित्वले झ्याप्पै सम्हाल्दो रहेछ। अनि अस्तित्वले सम्हालेपछि अनि हल्का हुन्छ, यति हल्का हुन्छ कि अनि सबै। म आफूले एउटा सानो कथा प्रसङ्ग म भनौँ। भगवान, मैले पहिला पनि भनेको कथा हो, भगवान कृष्णले भोजन गर्दै हुनुहुन्थ्यो एक दिन। अनि भोजन गर्दा गर्दै रुक्मिणीले चाहिँ यसो पङ्खा हम्किँदै थिए। भगवान कृष्ण अचानक उठ्नु भयो, जुरुक्क उठेर अनि दौडेर परसम्म जानुभयो, पर पुगेर टक्क अडिनु भयो। अनि त्यसपछि फेरि फर्केर आएर त्यहाँ बसेर भोजन गर्न थाल्यो। अनि रुक्मिणीले भनिन्, भगवान तपाईँको लीला रहस्यमय हुने गर्छ, मैले बुझ्न सकिनँ, अचानक किन उठ्नु हो, किन दौडेर परसम्म जानु, किन टक्क अडिनु भयो, अनि किन फेरि फर्केर आएर भोजन गर्न थाल्यो। भन्दा हेर रुक्मिणी, समर्पित भक्त थियो एउटा मेरो, साधु थियो तर समर्पित थियो। अनि त्यसलाई चाहिँ आपत्ति आइलागिरहेको थियो, केही मान्छेहरूले सताइरहेको थियो त्यसलाई। अनि त्यसले चाहिँ हे प्रभु, हे परमात्मा, म तिमीमा समर्पित छु, सर्वम खलविदम ब्रह्म भन्दा मलाई सम्झिराखेको थियो। अनि मलाई उसलाई हेल्प गर्न जान भनेर म दौडेर गएको। तर त्यहाँ पुग्ने बित्तिकै उसले आफैले ठटाइदियो, चिम्टाले हान्दियो, आफैले प्रतिकार गरिदियो। अनि मेरो आवश्यकता रहेन। अनि म फर्केर आएँ। मलाई पनि त्यस्तो परेको छ। जस्तै यहाँ 1-2 जना साधक साधिकाहरूलाई आफ्नो काकाले दुःख दिइराखेको छ, काकाले दुःख दिएको छ 1-2 जना साधक साधिकाहरूलाई। अनि मलाई पनि मेरो काकाले दुःख दिनुभएको थियो, कुनै एकजना काका पर्नेले असाध्यै दुःख दिनुभएको थियो। अनि गाउँमा खेतीपाती छ हामीहरूको चितवनमा गाउँमा। त्यो खेतीपाती जब पिताजीको डेथ भएपछि अनि त्यो अंशबन्डा भयो। अंशबन्डा भएपछि हाम्रो भागमा परेको जग्गामा भएको रुखहरू सबै काटिदिएछ काका भन्ने मान्छेले। सबै रुख हाम्रो भागमा परेको हामीलाई नसोधिकन सबै काटिदियो। अनि मैले सोधेँ, यो म अचानक कुनै कारणले गएको थिएँ गाउँ, यो रुख त सबै काटिएको छ, कसले काटेको छ काका भनेर सोद्धाखेरि मैले काटेको, के गर्छस्, मैले काटेको मैले आर्जेको सम्पत्ति, के गर्छस् गर्नुहोस्, जे गर्न सक्छस् गर। अनि मैले भने मैले त के अब उहाँ उफ्रे अनि उहाँको पत्नी पनि आइन्, अब सँगसँगै उफ्रिन थालिन्। अनि मैले भने सर्वम खलविदम ब्रह्म, म त सक्दिनँ झगडा गर्न, हे प्रभु मलाई रक्षा गर, परमात्मा बचाऊ बचाऊ प्रभु बचाऊ बचाऊ, गुहार गुहार भने मैले मनमा नै। अनि त्यतिकैमा के देखेँ मैले त्यहाँ दृश्य भने, पुरानो त्यो बेलाको प्रधान पञ्च उताबाट आउँदै रहेछ, आउँदै थियो। अनि आएर चाहिँ के भयो, के हो यहाँ, के को हल्ला खल्ला भने। अनि मैले भने म तपाईँलाई थाहा छँदैछ प्रधान पञ्चज्यू, हाम्रो भर्खरै अंशबन्डा भएको हाम्रो भागमा परेको रुख सबै उहाँले काट्नु भएछ। मैले सोधेको मात्रै थियो भने उहाँले काट्नु भनेर सोद्धाखेरि उहाँ उफ्री पाफ्री एकहोरो मलाई यहाँबाट, म त बिहामा जानुपर्ने मान्छे, त्यहाँबाट जानै दिनु भएको छैन भने मैले होइन। अनि त्यसपछि सबै जिम्मेवारी त्यो प्रधानमन्त्रीले लियो। परमात्मा बनेर आयो मेरो लागि चाहिँ प्रधानमन्त्री। परमात्माले मेरो त्यही कृष्णजी आए चाहिँ त्यो प्रधानमन्त्रीको रूपमा कृष्णजी आए। अनि त्यसले प्रधानमन्त्रीले, म त त्यहाँबाट प्रधानमन्त्रीले विवाद गर्न थालेपछि म गएँ बिहामा गएको थिएँ। फर्केर आउँदा नि प्रधानमन्त्री उसको झगडा भइरहेको थियो प्रधानमन्त्री उसको झगडा भइरहेको थियो। अनि प्रधानमन्त्रीले के फैसला सुनायो भने, यो काठ जति
सबै गाडामा राखेर उसको घर पुर्याइदिनु, गाडामा राखेर उसको घर पुर्याइदिनु। प्रधानमन्त्रीले आदेश गरेपछि सबै काठ हाम्रो घरमा आइपुग्यो। परमात्माले त्यसरी समर्पित साधकलाई रक्षा गर्छन्, हे क्रान्ति रक्षा गर्छन्। समर्पित हुन सक्नु पर्यो। आफै अहंकार भएर लड्न थालिस् भने त्यो लडेको लडाइ हुन्छ। तैँले जितेर पनि सुखी हुँदिनस् र हारेर पनि सुखी हुँदिनस् आफै लड्दा। र परमात्माको हातमा आफूलाई छोड्दा जित्दा पनि सुखी, हार्दा पनि सुखी। हार्दा झनै सुखी। परमात्माले हारको हारले सिंगारे मलाई। हे हरिहर, मैं हार के आया, अब क्या हार चढ़ा, मैली चादर ओढ़ के कैसे द्वार तुम्हारे आऊं। हे हरिहर, मैं हार के अब क्या हार चढाऊं, म आफै हारेको छु, के हार चढाऊं। मैली चादर ओढ़ के कैसे द्वार तुम्हारे आऊं। त्यसकारण समर्पित भए हाम्रो बाटो समर्पणको बाटो, समर्पण भनेकै भक्तिको बाटो। यो लाख म कृष्णजीको भक्त, म चाहिँ अनादि अक्षरातीतको भक्त भनेर केही हुँदैन। ढुङ्गाकै भक्त भए पनि हुन्छ। त्यो ढुङ्गा पत्थरको मूर्ति छ नि, त्यसैको भक्त भएर त्यसैलाई चाहिँ साक्षात परमात्मा भनेर मानेर त्यसैमा समर्पित भयो। त्यो समर्पणले काम गर्ने हो क्या। अहंकारको रूपी कालो कोटलाई कुन किलामा झुन्ड्यायो भन्ने कुराको अस्तै छैन। अहंकार रूपी कालो कोटलाई झुन्ड्याउनुको काम छ, जहाँ झुन्ड्याइदिनुहुन्छ। म त ठुलो मान्छे, ठुलो मान्ने, अनादि अक्षरातीत मान्ने, कृष्णजीलाई मान्ने, यो मान्ने, म भगवान शिवलाई मान्ने, म ठुलो मान्ने, म त भयंकर ठुलो नि। हामी त हाम्रो धर्मै ठुलो, हामी धर्मै ठुलो, हामी नै ठुला, किनकि हामी ठुला। हाम्रो धर्म ठुलो भन्नुको अर्थ के? हाम्रो धर्म ठुलो भन्नुको अर्थ म ठुलो, मैले लिएको धर्ममा स्थान हुन्छ, म ठुलो। म ठुलोको घोषणा अप्रत्यक्ष रूपमा केही काम छैन। अहंकारलाई झुन्ड्याइदिउँ। सबभन्दा राम्रो त अहंकारलाई झुन्ड्याउनको लागि सद्गुरु हुनुहुन्छ अगाडि। सद्गुरुलाई तोम शरणम गरेर ल मैले आजदेखि सम्पूर्ण अहंकार हजुरलाई छोडाएँ। अहंकारलाई फूल बनाएर जहिले पनि नित्यम शुद्धम निराभासम निराकारम निरञ्जनम नित्यबोधम चिदानन्दम गुरु ब्रह्मा नम्याम्य। हातमा रातो फूलको कल्पना गर, हातमा रातो फूल लिएको कल्पना गर्नु। त्यो रातो फूल मेरो अहंकार भनेर नित्यम शुद्धम निराभासम निराकारम निरञ्जनम नित्यबोधम चिदानन्दम गुरु ब्रह्मा नम्याम्यहम् तद्द्रव्यम जगद्गुरु तुभ्यमेव समर्पयामि चढाइदिनु। हरेक दिन साधना पछि लास्टमा गर्नु है। मैले थपे कुरा आज नयाँ कुरा आयो, जन्मियो, नयाँ कुरो जन्मियो क्या। साधना गरिसकेपछि बिहान बेलुकै लास्टमा वज्रासनमा बस्नु। वज्रासनमा बस्नु, ध्यान सक्यो नि, ध्यान सकेपछि वज्रासनमा बस्नु अनि हात जोडेर हातमा फूल लिएको कल्पना गर। रातो फूलमा आफ्नो सम्पूर्ण अहंकार हो। त्यो मेरो म भित्रको अहंकार सबै यो रातो फूल। अनि हातमा लिएर नित्यम शुद्धम, गुरुलाई सम्झेर, आफ्नो गुरुलाई सम्झेर नित्यम शुद्धम जगद्गुरु तुभ्यमेव समर्पयामि चढाइदिनु। गुरुलाई अगाडि कल्पना गर्ने, भिजुलाइज गर्ने, चढाइदिनु हरेक दिन साधना। अनि बिस्तारै बिस्तारै अहंकार, इगोलेसनेस बढ्दै जान्छ। इगोलेसनेस बढ्दै गएपछि अनि सरेन्डर बढ्दै जान्छ। सरेन्डर बढाउने यही उपाय। जति सरेन्डर बढ्यो उति प्रेम बढ्छ, जति सरेन्डर बढ्यो उति आँसु बग्छ आँखा। संकल्पले त झन् मान्छेलाई म देख्छु ओम शान्तिका मान्छेहरू रोगै देख्दैनन्। जीवनाथ सरले यहाँ मिटिङ इन्डेड भनेर सोध्नु भयो, मैले चाहिँ भइरहेछ भनेर लेखिदिएँ। जीवनाथ सर पनि आउन खोज्या होला। र आजको सत्संगमा के उत्रियो त मबाट भन्दाखेरि
समर्पण ठुलो कुरा हो। अब म यसलाई सरलीकरण गर्छु ल, यसलाई अलिक सरलीकरण गर्छु। समर्पण ठुलो कुरा हो। समर्पणको साधना गर्ने मान्छेले अरू कुनै साधना पनि गर्छ। हर हमेशा जसले आफ्नो गुरुलाई स्मरण गर्छ, सर्वम खलविदम ब्रह्म भन्छ, परमात्मालाई स्मरण गर्छ, आई एम नट द डुअर, आई एम नट द डुअर। अब यसलाई नेहालाई हेरौँ, नेहा मैले यसले पनि सोचेको थिएन होला यसरी जापान पुग्छ, सोचेकै थिएन, चिन्तनै थिएन, चिन्तन थिएन। कताबाट ज्वाइँ आइपुगे खोज्दै खोज्दै, होइन? परमात्माले खटायो, उसको हातको कुरो होइन, परमात्माले खटायो। अनि ठ्याक्कै उसलाई मन परायो, बिहा भयो, अहिले जापानमा छ, काम पनि ठिक्क काम गरेकी छ, धेरै धेरै गाह्रो छैन काम, पढाउने स्कुलमा काम गर्छ सायद, होइन? स्कुलमा काम गर्छ, आनन्द छ, आनन्द लिन जानेकी छ यसले। तर त्यो आनन्दमा समर्पण र गुरु बाबा चाहिँ सधैँ मस्तिष्कमा कतै बसिराख्नुपर्छ। त्यति भयो भने कहिले पनि आउट अफ ट्र्याक च्युत हुँदैन मान्छे। कृष्णलाई अच्युत किन भनेको भन्दाखेरि कृष्ण कहिले पनि च्युत हुँदैन। जस्तो सुकै राधासँग प्रेम गर्दा, रुक्मिणीसँग प्रेम गर्दा, चाणूर र मुष्टिकसँग लड्दा, कंसलाई मार्दा कहिले पनि आफ्नो केन्द्रबाट च्युत भएन। संसारको सबै भूमिका निभाइरहे तर आफू च्युत भएन। त्यसकारण आफू अच्युत हुनको लागि, आफू केन्द्रबाट च्युत नहुनको लागि चाहिँ समर्पण ठुलो कुरा हो। अहिले पनि समर्पण भनेको महासङ्कल्प हो, याद राख्नु। सजिलो छैन। एउटा जिउँदो आफू जस्तै देखिने मान्छे प्रति आजबाट मैले सबै थोक तन मन धन छोडे है हजुरलाई। सम्हाल्नु, कसरी सम्हाल्नु पर्छ? सम्हाल्नु। आई एम नट द डुअर, आई एम नट द डुअर, एभ्रिथिङ इज ह्यापनिङ बाई द मेर्सी अफ यु माई मास्टर, बाई द मेर्सी अफ यु भनेर छोड्न सक्नु, त्योभन्दा ठुलो सङ्कल्प त के हुन सक्छ संसार? त्योभन्दा ठुलो सङ्कल्प के हुन सक्छ? र महासङ्कल्प हो समर्पण। र समर्पणको बाटो, जुन दिन समर्पणको बाटो बुझिन्छ अनि जहाँ गए पनि आनन्द। जापानमा बसे पनि आनन्द, नेपालमा बसे पनि आनन्द, अमेरिकामा बसे पनि आनन्द, अस्ट्रेलियामा बसे पनि आनन्द, झुपुटपट्टीमा बसे पनि आनन्द, महलमा बसे पनि, दरबारमा बसे पनि आनन्द, 7 स्टार होटलमा बसे पनि आनन्द, यी कोठामा, बानेश्वरको कोठामा बसे पनि आनन्द, कोहलपुरमा गएर किशोरजीको घरमा बस्दा पनि आनन्द। त्यसकारण त आनन्द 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 भनेर भजन गाएकोमै जे गरे पनि आनन्द है। त्यो आनन्दलाई आनन्द हाम्रो बाटो हो। अब हाम्रो नगरी जुन बन्दैछ त्यहाँ बन्नेवाला छ बढी खेलमा, त्यो ठाउँको नाम नै आनन्द नगरी हुनेछ। आनन्द भूमि, आनन्द नगरी यस्तो नाम राख्छ। त्यहाँ जाने मान्छेहरूले आनन्दको अनुभूति गर्नुपर्छ। आनन्दको अनुभूति हामीभित्र छ। त्यसको लागि अहङ्कार होइन बाटो। अहङ्कारबाट आनन्द नष्ट हुँदै जान्छ। समर्पण इगोलेसनेसबाट आनन्द र प्रेम हो। आँखामा आँसु बग्दै जान्छ। अश्रु फुल चढाउन सकिन्छ समर्पित साधकले। अहङ्कारीको आँखामा कहिल्यै आँसु आउँदैन। म देख्छु जति पनि ज्ञान मार्गमा लागेका मान्छेहरू छन्, मैले अरूलाई हेर्नै पर्दैन, सोमानमा बस्ने भनेर ओम शान्तिका मान्छेहरूमा कठोरता पाउँछु क्या। ओम शान्तिको मान्छेहरूमा कठोरता पाउँछु। आफ्नो मान्छे मर्दा पनि रोँदैन नि तिनीहरू। रोको देखेको छैन मैले दुईटा जना। त्यति कठोरता पनि होइन, समर्पण हो। समर्पण हो। अनि धेरै देख्छु म, धेरै अरू जस्ता रामदेव जस्ता मान्छेहरू कठोर छन् क्या। रामदेवले आफैले भन्थ्यो, आमाले जब सानोमा म यति कठोर छु, रामदेवले भने म यति कठोर छु र म यति कठोर थिएँ कि आमा घर छोडेर भागे। अनि 2-4 महिनापछि आमाले भेट्दा आमाले अङ्कमालमा हालेर रुनु भयो। किन रोको होला मेरो आमा, किन बेकार रोको होला भने जस्तो लाग्छ मलाई। मलाई त भाव नै थिएन, भाव संवेदना शून्य थिएन, सेन्सेसन नै थिएन र अहिले पनि छैन भन्थ्यो। कारण के भन्दा ऊ
कर्ता छ क्या, जतिसुकै भन्नुहोस् म गर्नुपर्छ, करो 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 करने से होता है, पक्कै हो, तर निष्काम भाव रहनुपर्छ, समर्पणको भाव रहनुपर्छ। गर्ने त हो, गरिराखेकै छौँ हामीहरू, हामीले योग पनि गरेका छौँ, प्राणायाम पनि गरेका छौँ, ध्यान पनि गरेका छौँ, तर कर्ता भाव त्यहाँ नआओस्। मैले गरेको, आइ एम द डुवर, मैले गरेको भन्ने भाव नआओस्। बस त्यही कुरा। ज्यादै गहिरो कुराहरू हामीले अब अचम्म लगभग 45 मिनट भन्दा बढी भयो, 1 घण्टा हुन लाग्यो। हाम्रो सत्संगलाई मलाई लाग्छ यही टुङ्ग्याउँ जस्तो लाग्यो। अरू कसैलाई केही शेयरिङ गर्नु मन छ भने अब अन्तिममा, हामी त थुप्रै भएछौँ त अहिले त। ओहो ल है, प्रणाम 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 प्रणाम। ल यसरी ढिलो आएर नि हुन्छ प्यारो मान्छे, प्यारो मान्छे यसरी ढिलो आएर अघि नै भनेको के हो के अलमल पनि। यसो भयो मैले हजुरले पठाउनु भएको लिङ्कमा टाइम हेरेको 3 बजे लेखाएर छ। ए ल है, अनि त्यहाँको 3 बजे भनेको अस्ट्रेलियाको 8:15 हो भनेर म त अनुहार पनि देख्न पाइन्थ्यो कि भन्ने कुरा हो। यो अनार नपरेको मान्छे नहेर्दै जाँदै। सरी, मैले अरू साधक साधिकाको तपाईको दिदीहरूको कुरा भन्दैछु म यहाँ। भाइको अनुहार हेर्न पाए नि हुन्थ्यो भन्ने छ कसैलाई यहाँ। मैले त हेरिराखेकै हो। फेरि मेरो अनुहार त्यति खास त देखाउन लायक अनुहार त होइन, तैपनि फेरि ल अब आज म अलिकति टुङ्ग्याउँ कुरालाई। आज हामीले मैले आज सत्सङ्गमा के भने, कसैले करिनाले भन्छे, करिनाले के बुझी आज भनेको जीवन पछि आउनेलाई काम लाग्दो हुन्छ। आज मैले के भने करिना, अलिकति तिमीले भन, अलिकति दाइले भन्छ। मलाई पनि 1-2 मिनेट दिनु होला, मैले जे सुने त्यसलाई म अलिकति भन्न चाहन्छु पछि। ए हुन्छ। ए बाटोमा हुनुहुन्छ तपाईँ? बाटोमा? हजुर, केही छैन, पारको बाटो छ, जहाँ घर हौँ जहाँ हौँ, यो पृथ्वी मण्डलै घर, उठौँ बैठौँ सो परिक्रमा जस्तो छ। ल करिनाबाट सुरु गर्यो हामीले। आज मैले भने के बुझी, अब यसरी नसोधिकन त हुँदैन भने भयो। म एकरो बोल्ने, यिनीहरू केही नबुझ्ने भएपछि त के मैले बोल्नुको के अर्थ रहेन। खै त करिना कता हराइ। हजुर बाबा, नमन बाबा। अनि सबैलाई आज चाहिँ बाबाको धेरै पछि चाहिँ सत्संग सुन्न पाइयो। अनि बाबाले चाहिँ आज सत्संगमा चाहिँ अब सबैभन्दा ठुलो कुरा चाहिँ समर्पण नै हो। र यदि समर्पण हामीले गर्यौं भने चाहिँ हामीमा भएको चाहिँ इगो चाहिँ आपसे आप स्वत स्फूर्त नै अब त्यो चाहिँ हटाएर जान्छ। मान्छे चाहिँ इगोलेस हुन्छ, सरल हुन्छ, समर्पण हुन्छ। हरेक जुनसुकै फिल्डमा भए पनि, जुनसुकै आध्यात्मिकमा होस् या भौतिकमा होस्, जुनसुकै फिल्डमा पनि ऊ प्रगति गरेर राम्रो उन्नति गर्दै जान्छ भनेर बाबाले चाहिँ विभिन्न इक्जाम्पलहरू दिएर अनि हामीलाई सम्झाउनु भयो। अब एज अ समरी बाबा। ल समरी। अब असीमले के बुझ्यो? यसलाई त मनपर्ने टपिक हो, असीमलाई त आजको टपिक त मनपर्ने टपिक पर्यो। के चाहिँ बुझ्यो? पुनः नमन गर्छु सबै साथी साथीका र गुरुबाबामा। र गुरुबाबाले जुन राख्सियो म के आजको कन्क्लुजन, अब त्यसले गर्दा जे होस् पछि आउनुहुने सबै साधक साथीकाहरूलाई पनि काम लागोस् भन्ने हिसाबले सुरुमा चाहिँ गुरुबाबाले आफू जस्तो छु त्यसैमा आनन्द लिने, म नै हुँ, म अरू जस्तो विशिष्ट हुनु जरुरी छैन, अस्तित्वले हामीलाई आफ्नै हाम्रो आफ्नै महत्त्व छ, हामी अरूको अनुकरण
गर्नु पर्दैन। हामी आफैमा विशिष्ट छौँ र आफ्नै विशेषताहरू चाहिँ उजागर गर्नुपर्छ। हामी अरू जस्तो अरूको नकल गर्नु हुँदैन भन्ने कुरामा बाबाले जोड दिनुभयो। अनि दोस्रो कुरा चाहिँ समर्पण नै आनन्दको मूल स्रोत हो। अहङ्कार समर्पण भएन भने अहङ्कारले चाहिँ हामीलाई पीडा दिन्छ। अनि हामीले यदि समर्पण गर्न सक्यौँ भने चाहिँ हाम्रो भित्रको अहङ्कार मेटिँदै जान्छ र हामीलाई आनन्द आउँछ भन्ने कुरा गर्नुभयो बाबा। समग्रमा आज हामी जे छौँ त्यसैमा रमाउने, अरूभन्दा विशिष्ट हुनु छैन। हामी जे छौँ आफैमा पूर्ण छौँ र अनि समर्पणको बारेमा गुरुबाबाले विशेष जोड दिनुभयो। हस् बाबा, यति नै भयो मेरो। नेहाले के बुझी? थोरै छोटकरीमा अनम्युट गर पहिला। अनम्युट गर त पहिला। अनम्युट गर न। अल्लाह बोला बोला। के भन्ने? अनि आज के बुझ्यो तिमीले? आज बाबाले बोलेको कुरामा के बुझ्यो? 1-2 लाइनमा बोले पनि हुन्छ। के भन्छ, बाबा प्रति चाहिँ समर्पित हुनु, त्यही नै बुझिरहेको छु मैले। म प्रति पनि भनिन। मैले चाहिँ अस्तित्वगत हिसाब किताबले जहाँ श्रद्धा आउँछ हैन, जहाँ बढी श्रद्धा आउँछ, पत्थरको मूर्तिमै श्रद्धा आयो भने पनि पत्थरको मूर्तिमै समर्पण गरे पनि हुन्छ भनेको थिएँ। तर सबभन्दा राम्रो चाहिँ सद्गुरु आफ्नो मार्गदर्शक प्रति समर्पण चाहिँ सबभन्दा उच्चतम समर्पण हो भनेर भनेको थिएँ मैले। त्यसलाई त्यसरी गर्नुपर्छ। अनि दीपक शान्ताले के बुझ्यो? दीपक शान्ता, दुईजना मध्ये एकजनाले भन आजको कुरा के? बाबा नमन, सबैजनालाई मेरो तर्फबाट नमन छ। आज म ढिलो आएँ, 3 बजी भनेर अलमल गरेको। जे होस्, अद्भुत भयो आजको आश्रम सत्सङ्ग। मलाई एकदम छोयो। बाबाले जुन भन्नुभयो नि, बज्र आश्रममा बसेर ध्यान सकेपछि यसरी अञ्जली बाँधेर मेरो अहङ्कार रातो फुलको रूपमा बाबालाई चढाउँछु भन्दा मेरो आँखाबाट बरबर आँसु झरिरहेको थियो बाबा। एकदम त्यही बुझेँ मैले, अरू केही बुझिनँ। म फेरि त्यसलाई दोहोऱ्याउँ। ध्यान सकेपछि वज्रासनमा बसेर, सबै साधक साधिकाले ध्यान सकेपछि वज्रासनमा बसेर अञ्जुली बनाएर आँखा बन्द गरेर अगाडि चाहिँ गुरुलाई, आफ्नो मार्गदर्शकलाई भिजुअलाइज गर्दै अञ्जुलीमा चाहिँ रातो फुल छ, त्यो रातो फुल चाहिँ मेरो अहङ्कारको प्रतीक हो भनेर नित्यम शुद्धम निराभासम निराकारम निरञ्जनम नित्यबोधम चिदानन्दम गुरु ब्रह्मा नम्याम्यहम् तब द्रव्यम जगद्गुरु तुभ्यमेव समर्पय भनेर समर्पण गरिदिने रातो फुललाई। अनि फेरि एकपटक 3 पटकसम्म गर्ने। नित्यम शुद्धम निराभासम निराकारम निरञ्जनम नित्यबोधम चिदानन्दम गुरु ब्रह्मा नम्याम्यहम् तब द्रव्यम जगद्गुरु तुभ्यमेव समर्पय। फेरि चढायो, फेरि रातो फुल लियो। अनि फेरि त्यसलाई अहङ्कार चाहिँ त्यो रातो फुलमा छ भनेर भिजुअलाइज गर्यो। म आफ्नो अहङ्कार चलाउँछु। नित्यम शुद्धम निराभासम निराकारम निरञ्जनम नित्यबोधम चिदानन्दम गुरु ब्रह्मा नम्याम्यहम् तब द्रव्यम जगद्गुरु तुभ्यमेव समर्पय। यो ध्यान गरिसकेपछि लास्टमा सबैले मैले एउटा थपिदिएँ। आजको सत्सङ्गको लागि नयाँ कुराको सृजना भयो। यसले चाहिँ हाम्रो इगोलेसनेसमा जानको लागि, समर्पण बढाउनको लागि यो ध्यानको अन्तिमको यो कृत्यले मद्दत गर्छ। र अब चाहिँ जयसिंहले के बुझे? जयसिंहले के बुझे? ल फोटै गयो जयसिंह। अनम्युट गर्नु जयसिंह, अनि पहिला अनम्युट गर्नु, अनि त्यसपछि फोटो पनि गयो। खै ल, जयसिंहको तयारी गर्दा बबिताले आज के बुझिन्? बबिता त्यहाँ छौ भने नमन। मैले आजको निष्कर्षमा स्वतन्त्र सब आफ्नो आध्यात्मिकको अन्त्य भनौँ कि अब लास्टसम्म
हामीले आफूले के पाउनु छ भने आफ्नो सद्गुरु अथवा कुनै पनि अब भगवान सद्गुरु हुनेहरूले सद्गुरु भगवान आफ्नो भगवान इष्ट देवताहरू मान्नेहरूले इष्ट देवताप्रति सर्वमङ्गल विरब्रह्मा भनेर समर्पित भएर सबै भगवानको हातमा छोडिदिएर आफ्नो सद्गुरुलाई सबै चिज अब जस्तो कि हामीले बच्चा जन्माइसकेपछि आफ्नो बच्चाहरूलाई जसरी पालन पोषण गरेर आमाको बाबाको कर्तव्यबाट उनीहरूलाई हुर्काउँदै लग्छौँ त्यस्तै हामी पनि अब हजुरको हामी बच्चा हो भनेर पुरै समर्पित भयौँ भने त्यो मार्ग हामी पक्कै पुग्छौँ भन्ने कुरा बाबा म हजुरलाई सोधेको छु त्यस्तै त्यो तिमी नयाँ भए पनि त्यो बाटोमा छेउ त्यो यही समर्पणकै बाटोमा छेउ तिम्रो बाटो नै समर्पण हो हर दिन अब खाँदा बस्दा डुल्दा हर क्षण हजुरकै यादमा छु अब व्यक्त गर्न सक्दिनँ तर समर्पित एकदमै व्यक्त गर्न नसके पनि म महसुस गर्छु बाबालाई यहाँ मेरो के भयो भने के छ नि त्यस्तो उदाहरणहरू मलाई यहाँ अलिकता दुखेको मैले थाहा पाउँदिनँ तर बाबाले थाहा पाएर फोन गरिहाल्छिन्छ एकदमै छ बाबा जस्तो मेरो बच्चाहरू म प्रति आफ्ना आएका छन् अब उनीहरू लड्छन् कि अब उनीहरूलाई भोक लाग्यो कि खुवाउने सबै जसरी मेरो कर्तव्य छ त्यस्तै मेरो लागि हजुर नै हो अब आध्यात्मिकको लाइनमा अब जन्म दिएर बाबा मम्मीले बनाउनु भयो अब आध्यात्मिकको लागि हजुरकै शरणमा म जिरो बच्चा नै हजुरकै हात समाएर हिँड्ने अब समर्पित त्यही बुझे बाबा अब जयसिंह नमन गुरु बाबा नमन मैले समर्पण भने के बुझेँ भने गुरु बाबा आफ्नो कुनै पनि काम गर्दा कुनै पनि राम्रो काम गर्दाखेरि भित्री आत्मादेखि नै राम्रो काम गरेर भित्री आत्मादेखि नै समर्पण गरेर गर्ने अथवा ध्यान बस्दाखेरि भित्री आत्मादेखि नै गर्ने भन्ने बुझेँ गुरु बाबा हजुर यति नै बुझेँ गुरु बाबा मैले अब राम्रो थोरै बुझेकोले धेरै बुझ्छन् यो करिनालाई रुगा लाग्छ कि क्या हो स्याक स्याक सुक गर्दैछ अनि अर्को कुरो बाबा मैले यो दसैँ दिवालीको टाइममा अलि ध्यान गर्दाखेरि एकदम राम्रो ध्यान आएन गुरु बाबा कस्तो किन होला खै अब यो अहिले दिवालीको टाइममा ध्यान राम्रो नआउनुको कारण अब यो अलिकति अब बिजनेस वाला मान्छे बिजनेसमा अलिकति व्यस्त डिस्ट्र्याक्टेड भएको हुन्छ क्या धेरै यो त कारोबार हुने बेला हो नि त ती सबै कुराहरूले जब बाहिरको स्थिति सामान्य हुन्छ त्यो बेलामा ध्यान लाग्दा पनि सजिलो हुन्छ त्यति मात्रै हो अरू केही पनि होइन त्यहाँभन्दा बढी कुरा केही पनि होइन त्यही त बीज मन्त्र जप गरेर ध्यान गर्दा राम्रो बाबा कि ध्यान गरेर बीज मन्त्र गर्दा राम्रो त्यसले पनि केही अलि असर बनायो कि जस्तो लाग्छ होइन पहिला जप गर्नु जप पछि अनि ध्यान ए हजुर हजुर नमन अब लास्टमा जिम्ना सरले के भन्छु भन्नुहुन्थ्यो जिम्ना सरले हात उठाउनु भएको थियो त्यही हजुरलाई खबर गर्छु भनेर ए होइन मैले भनिसकेको थिएँ अब जिम्ना सर घर पुग्न आँट्नु भयो हिँड्दै लुकुर पार्क हुँदै मलाई पनि डुलाउनु भएको छ अस्ट्रेलिया हजुर नेहाले कहिले जापान डुलाउँछ थाहा छैन अब के अरे जिम्ना सरले चाहिँ अस्ट्रेलिया डुलाइसक्नु भयो वेटिङमा छौँ है हामी बाबा साँच्चै हो ल हजुर मेरो हजुर पुनः एकपटक गुरुको चरण कमलमा कोटि कोटि प्रणाम यहाँ उपस्थित सम्पूर्ण सुन्दर साथ सम्पूर्ण मुमुक्षु र सम्पूर्ण साधुहरूमा मेरो धेरै धेरै प्रणाम र मलाई पनि यो सुन्दर सत्सङ्गमा संलग्न गराउनु भएकोमा गुरुले पठाउनु भएकोमा धेरै धेरै खुसी लाग्यो धेरैजना को मैले सुने अत्यन्तै सुन्दर अनुभूतिहरू मलाई लाग्यो मैले ठ्याक्क गुरुले बोल्दाखेरि म पार्कमै थिएँ युआर राइट गुरुले एकपटक पहिलोपटक मेरो जुम कनेक्सन हुँदाखेरि गुरुले के भन्नुभएको थियो भन्दाखेरि तपाईँ चाहे जहाँ बस्नुहोस् चाहे हिजो पानी पोखरीको महल होस् चाहे चाहिँ जुनसुकै झुपडी होस् चाहे तपाईँले मेरो भगवान ठुलो म कृष्ण प्रणामी भन्नुहोस्
अहङ्कारको कुनै रोल छैन, अहङ्कार मुक्त जीवन हाम्रो प्रयास हो भन्नुभयो। यो महत्त्वपूर्ण कुरा मैले सुने हो। अर्को दोस्रो कुरा मैले सुन्दै आउँदा बिचमा अलिकति कनेक्सन भयो, फेरि चाहिँ टुट्यो भनेर मेसेज आयो अनि फेरि जोडिएँ म। अनि दोस्रोमा गुरुले के भन्नुभयो भन्दाखेरि नित्यम शुद्धम निराभासम भन्ने त अत्यन्तै मलाई मन परेको स्ट्यान्जा हो त हाम्रो प्रार्थनामा। त्यसलाई चाहिँ ध्यान पछाडि भन्ने र समग्र एउटा गुरु भनेको व्यक्ति पनि हो र गुरु भनेको एउटा तत्त्व हो, क्वालिटी, त्यो एउटा सधैँ आनन्द र एनर्जीको स्रोत हो, त्यसमा चाहिँ आफूलाई समर्पण गर्ने भन्ने कुरा गर्नुभयो। अर्को महत्त्वपूर्ण मलाई लाग्छ अध्यात्मको सबैभन्दा महत्त्वपूर्ण गुरुले कहाँ भन्नुभयो भन्दाखेरि मानव अरू प्राणीभन्दा फरक कसरी छ, अरू प्राणीमा पनि छ त्यो कुरा, तर मानवमा अझ बढी हुनुपर्ने कारण के भन्नुभयो भन्दा ह्युमन सेन्सिबिलिटीको कुरा गर्नुभयो, मानव संवेदनाको कुरा गर्नुभयो। जस्तै गुरुले एउटा आमाका नयनहरू अश्रुपूरित भएर छोरालाई अङ्कमाल गरेर रुँदाखेरि स्वामी रामदेवले त्यसलाई बुझ्न नसकेको उदाहरण दिएर हामी मानव संवेदना भनेको कति महत्त्वपूर्ण कुरा हो, त्यही संवेदना हुँदै र त्यसलाई सचेतना र कन्सियसनेसमा चाहिँ हामी जानुपर्छ भन्ने कुरा चाहिँ गुरुले गर्नुभयो। मलाई लाग्छ आई थिङ्क दिज आर द क्रक्स, हजुरले आज भन्नुभएको क्रक्सको रूपमै मैले लिएको छु र यो कुरा सुन्दै आएँ र बिचमा सबै साधक साधिकाजीहरूको मैले कुरा सुने। अत्यन्तै प्रेमिल कुराहरू छन्, सबैजना प्रेमिल सुन्दर हुनुभएको छ, यो अत्यन्तै सुन्दर कुरा हो। र मलाई पनि व्यक्तिगत रूपमा गुरुको सङ्गत एनर्जी पढ्छु अनि थकै लाग्छ, एकछिन गुरुसँग डिस्कसन गर्छु, फेरि मोबाइल चार्ज गरे जस्तै आइएम रिचार्ज, अनि फेरि गयो भन्दाखेरि मेरो त रिसर्च पनि एउटा आनन्दको मार्ग भन्यो। मान्छेहरू एउटा साथी आउँदै थियो, उहाँले भर्खरै सिडनी युनिबाट पिएचडी सक्नुभयो, नेपाली, मेरो अफिसमा आउनुभएको थियो। के हो जीव च्याटचुट कपाल सपाल यस्तो च्याटचुट पिएचडी गरिरहेछ, त्यो मान्छेहरू त सुत्दैन के गर्दैन, यस्तो यस्तो हुन्थ्यो हाम्रो पाला भन्दै थिए उनले। अन्त मेरो त रिसर्च पनि एउटा आनन्द भयो, त जोयस, यो त एउटा उमङ्ग र उत्साह बन्यो रिसर्च मेरो लागि। मैले गुरुबाटको कनेक्सनले के सिकेँ भन्दाखेरि म पिएचडीलाई होइन, पिएचडी मेरो लागि हो, मेरो जीवनलाई राम्रो गराउनको लागि म यो मिहिनेत गरिरहेको छु भने त्यसले मलाई त आनन्द दिन पर्यो नि भन्ने भावले जुन म अगाडि बढेँ गुरुले दिनुभएको सत्सङ्ग अनुसार, यसले जीवनको पर्सपेक्टिभ नै चेन्ज गर्यो। त्यसले अद्भुत भएको छ। समयको सीमितता छ, मेरो कुरालाई मैले यहीँ रोकेँ र मलाई यसरी फेरि पुनः कनेक्सन गर्नुभएकोमा धेरै धेरै साधुवाद र यस्तै कार्यक्रममा जोडिन पाऊँ। प्रणाम। यो आकस्मिक कार्यक्रम थियो सर, यो आकस्मिक हो होइन, हाम्रो त धेरै कुराहरू आकस्मिक नै हुन्छन्। र अब अन्तिममा म मेरो स्थितिको बारेमा म फेरि बताउँछु मेरो स्थितिको बारेमा। म साधारण मान्छे हुँ, म तपाईहरूलाई पनि साधारण बनाउन सक्छु। ध्यान दिएर सुन्नु होला, म एकदम साधारण आम मान्छे हुँ। म विशिष्ट होइन, म साधारण मान्छे हुँ। म तपाईहरूलाई साधारण बनाउन सक्छु। मेरो जीवनमा कुनै पनि विशिष्टता छैन, मेरो जीवनमा कुनै पनि विशिष्टता छैन र विशिष्टताको लागि आग्रह पनि छैन। मेरो जीवनमा विशिष्टताको लागि आग्रह पनि छैन। म तपाईहरू जस्तै हुँ, म तपाईहरू जस्तो हुनुहुन्छ म त्यस्तै हुँ। फरक यदि केही छ भने तपाईँ र मेरो बीचमा फरक यदि केही छ भने, जयसिंहलाई म्युट गरिदिउँ। तपाईँ र मेरो बीचमा फरक यदि केही छ भने, के फरक छ भने मलाई अहिले जे छ स्थिति, जुन अवस्थामा म छु त्योबाट अलिकति पनि अर्को हुनु छैन, अन्यथाको हुने मेरो चाहना छैन। मेरो कुनै आकांक्षा छैन। मेरो चाह गई चिन्ता मिठी मनुआ बेपरवाह, जिनको कछु न चाहिए वही शहनशाह। अब मलाई केही चाहिएको छैन, मलाई कुनै पनि कुराको आवश्यकता छैन। म परम तृप्त छु, म राजी छु, म अहभाग्यले भरिएको छु। जे छ सुन्दर छ, सत्य छ, जे भइरहेको छ त्यो भन्दा इन्च भर पनि
अर्को थोक होस् भन्ने मेरो आकांक्षा छैन। मेरो कुनै योजना नभएको 20 वर्ष भयो। मेरो कुनै योजना छैन। मसँग कर्ता भाव छैन। मसँग आई एम नट द डुअर, एभ्रिथिङ इज ह्यापनिङ बाई द मेर्सी अफ एक्जिस्टेन्स भन्ने फिलिङ छ। एकदम बोध छ, फिलिङ होइन बोध छ। र मेरो मसँग कर्ता भाव छैन। कर्ता भाव मेटिएको आज 20-25 वर्ष भयो। अनि त्यसपछि हेर्दछु, जे हेर्दछु त्यो जे परमात्माले देखाउँछन्, द्रष्टा भएर हेर्दछु। अनि तपाईँ पनि द्रष्टा हुन मन्जुर छ भने तपाईँ पनि आफ्नो कर्तापनको पागलपन छुटोस् भन्ने लाग्छ भने तपाईँ मसँग आएको सार्थक हुन्छ। अनि मात्रै तपाईँको जीवनमा पनि मेरो जीवनमा जस्तै सुगन्ध फैलिन्छ, प्रकाश फैलिन सुरु गर्छ। अन्यथा तपाईँले मलाई बुझ्न सक्नुहुन्न। यसो हेर्दाखेरि म एकदम अकर्मण्य लाग्छु। सामान्य भौतिक मलाई मेरो आफन्तहरूले, मेरो आफ्ना दाजुभाइहरूले सबैले अकर्मण्य देख्छन्। अकर्मण्य आलस्य शिरोमणि भन्नुभएको छ अष्टावक्रले। आलस्य शिरोमणि देख्छन् मलाई, तर म आलस्य शिरोमणि होइन। म एकदमै कर्मण्य छु र निष्काम कर्मण्यता छ ममा। कुनै कामना छैन, कुनै चाहना छैन, कुनै कर्ता भाव छैन। कर्म आफ्नै तलमा, मेरो कर्म आफ्नै तलमा चलिरहेको छ। म पनि तपाईलाई त्यही लैजान चाहन्छु जहाँ तपाईको पनि कर्तापन मेटियोस्, जहाँ परमात्माले जे गराउँछन् त्यो तपाईले गर्न सक्नुहोस्, परमात्माले जे बोलाउँछन् त्यही तपाईले बोल्न सक्नुहोस्, परमात्माले जे गराउँदैनन् तपाई नगर्नुहोस्, तपाई बीच बीचमा आफ्नो टाङ नअडाउनुहोस्, परमात्मा र तपाईको बीचमा जे हुन्छ हुन दिनुहोस्। मेरो जिन्दगी त्यस्तै छ। म चाहिँ बाटोबाट हटेको छु, जे भइरहेको छ त्यसलाई हुन दिएको छ। म बिल्कुल आफ्नो त्यो परमात्माको बाटोबाट हटेको छु र परमात्मालाई प्रार्थनाको नाममा पनि मैले कहिल्यै कुनै सुझाव दिन्न। मलाई यो गरिदेऊ, त्यो गरिदेऊ, पैसा देऊ, यो देऊ, त्यो देऊ भन्दिनँ। किनकि मलाई अहिलेसम्म 62-63 वर्षको उमेरसम्म पनि स्वस्थ राखेको छ अस्तित्वले। कृतज्ञ छु म। अनि मलाई तपाईँ जस्तो प्रेमी मान्छेहरू मैले पाएको छु, कृतज्ञ छु म। अनि मलाई बिहान बेलुकाको भोजन जुटेको छ। मलाई प्रेम गर्छन् मान्छे, अचम्म। एउटा किङ्कर हुँ म। त्यसो सामान्य व्यक्तिलाई पनि यस्तो प्रेम गर्छन् मान्छेले, म कृतज्ञ छु म। मलाई त कृतज्ञताको यति धेरै मसँग कुराहरू छन्, आधारहरू छन् र यो यति धेरै कृतज्ञताको आधार हुँदा पनि म चाहिँ शिकायत गरेँ भनेदेखि म जति कृतज्ञ कोही पनि हुँदैन। त्यसकारण म कृतज्ञताको स्थितिमा छु। कुनै शिकायत छैन मेरो हृदयमा र म आधार मनुष्य बनेको छु। शास्त्रले भने जस्तै सहज मानव। तपाईहरुलाई पनि म सहज मानव बनाउने छु र मेरो जुन पथ हो त्यो चाहिँ सहज हुने प्रक्रिया, एकदमै सहज हुने प्रक्रिया हो र तपाईहरु पनि सहज हुनुहोस्, विशिष्ट हुने कुनै पनि आकांक्षा नराख्नुहोस्। जिन्दगीमा परमात्माले तपाईलाई जन्म परमात्माले दिएको, यहाँबाट यो रंगमञ्चबाट परमात्माले धकेल्दछन्। अनि यो रंगमञ्चमा पनि डोरी सोपेको त देख एक बार, उदासी मन काहेको जरे। जिन्दगीको डोरीलाई एकपल्ट सुम्पेर हेर्नुहोस्, उदासी मन किन डराउँछस्। लौ त, प्रणाम सबैलाई। मेरो खाजा खाने समय गर्यो, बित्यो। हरेक बेला टाइम टेबलमा हुन्छ मेरो पनि। ल, कसैलाई केही जाँदै को बोलेको बुझिएन है, को बोलेको? अपेक्षालाई के भन्नु जस्तो छ? अपेक्षा जाँदै अपेक्षालाई के भन्नु जस्तो छ? अपेक्षा एकजना मात्रै छुट्यो भन्नुबाट। अपेक्षा छौ? बाबा छु, म सुनिरहेको छु। मलाई आज त्यस्तो केही छैन बाबा, मैले सुने। अपेक्षाका सम्पूर्ण अपेक्षाहरू टुटे। टुटुन निरपेक्ष बन छिटोभन्दा छिटो। त्यो निरपेक्षता भनेको कसैसँग पनि आशा नराख, कसैसँग। तिम्रो नाम अपेक्षा होइन, आजबाट अपेक्षा निरपेक्ष तिम्रो टाइटल।
निरौला सिरौला होइन। अपेक्षा कसैसँग अपेक्षा छैन, कसैसँग छैन, भगवानसँग पनि अपेक्षा छैन। यति थोक त गरिदिएको छ, के को अपेक्षा राख्नु। हजुर बाबा। ल अब असीमले टुङ्ग्याइदेऊ त्यो कुरालाई, टुङ्ग्याइदेऊ। हजुर बाबा, आज अनौपचारिक रूपमा हामी यसरी जमघट भयौँ, खुसी लाग्यो। वास्तवमा आज कस्तो मिराकल जस्तो पो भयो क्या। आज अब भोलिबाट अफिस जानुपर्ने पनि, अनि अलिअलि खिन्नता जस्तो पनि अलिअलि त्यस्तै भइरहेको थियो। ठ्याक्क म यत्तिकै बसिरहेको थिएँ, गुरुबाबाले फोन गर्छियो, ल आज एउटा मिटिङ गरौँ भन्छियो। अनि अनएक्सपेक्टेडली यति लामो गुरुबाबासँग सत्सङ्ग भयो। मन आनन्द, आइएम फिलिङ एक्स्ट्रा चाहिँ। म बिचमा एउटा कुनै क्षण चाहिँ यस्तो सुजुदिदले भन्नुहुन्थ्यो नि, यहाँ कस्तो बुदबुद भयो जस्तो मलाई आज चाहिँ। त्यो समर्पणको त एक लेभलमा मलाई यति मजा लाग्यो कि आज के भनौँ, पुरै कस्तो बिहानको मुड र अहिलेको मुड क्या चेन्ज भयो होइन। त्यसको लागि गुरुबाबालाई के भनौँ, एकदम हृदयदेखि नै मेरो मनको कुरा बुझेर नै गुरुबाबाले मलाई फोन गर्छ जस्तो लाग्यो। के कस्तो अचम्म लागिरहेछ मलाई। त्यसको लागि एकदम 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 हृदयदेखि नमन गर्छु गुरुबाबालाई। र यहाँहरू हेर्दा हेर्दै 11 जना भएछ। त्यसको लागि पनि यहाँहरूको सहभागिताको लागि पनि धन्यवाद दिँदै आजको कार्यक्रम गुरुबाबाको आज्ञाले यहीँ टुङ्गाउन चाहन्छु। एकैछिन त्यो कसैको म्युट गरेर त कसको हो त्यो? म्युट गरेर म्युट गरेर त्यसलाई गरे बाबा। म्युट भयो। शान्ताको कुरो छुट्यो, एकजना मात्रै शान्ता छुटिन्। शान्ताको मनमा के छ कुरो, अलिकति शान्ताको कुरा सुन, अनि बन्द गरिदिनु। नमन बा सबैजनालाई फेरि पनि नमन। मेरो बाबालाई अझै धेरैभन्दा धेरै प्रणाम सबै बाबालाई। र भनेको केही छैन बाबा, सबै कुरा बाबासँग नै समर्पण छ मेरो। मलाई केही छैन, म त भन्ने कुराहरू केही छैन। समर्पणकै बाटोमा छौ तिमीहरू। धन्य छौ। जीवनको उत्तरार्धमा सँगै बस्ने वचनबद्धता छ। त्यही नै तिमीहरूको लागि त पुरस्कार र प्रसाद नै त्यही नै। र सहनाले दुई शब्द राख। सहनाले 2 शब्द राख। सहनाको एउटा हल्ला आइराखेको छ। सहना छौ? सहना बोल। प्रणाम गुरुदेव। प्रणाम। मलाई त आज बहुत अचानक भएको सत्सङ्गमा बहुत आनन्द लाग्छ। यति आनन्द हजुरले नयाँ उपदेश दिनुभयो, खुब खुसी लाग्छ। आनन्दमा छु। आफूमा आनन्द रहने, कुनै अरूको चाहना नहुने, आफ्नो सोचको आनन्द हुने र समर्पण हुने भाव भएको एकदम आनन्द लाग्छ। धन्यवाद। मैले चाहिँ क्रान्ति देवीजी किशोरजीको ग्रुपबाट करिनालाई बोल्न लगाएँ। अब लगभग सबैको कुराहरू हामीले सुन्यौँ। अब बन्द गर्न सक्छौँ। अब बन्द गरिदेऊ। जिम्ना सर घर पुगिसक्नु भयो? जिम्ना सर घर पुगिसक्नु भयो? म पुगेँ गुरु। यसमा असीमजीले टुङ्ग्याउन खोजिरहनु भएको छ। मलाई पनि वास्तवमा टुङ्ग्याउन मन छैन। र अगाडि त्यो शान्ता दिदी र दीपक भिनाजुको जोडी अत्यन्तै सुन्दर जोडी। दुवैजना कति मजाले ध्यान गर्नुहुन्छ, सँगै बस्नुहुन्छ विवाहको मण्डपमा जस्तो सुन्दर। प्रणाम। ल अब टुङ्ग्याइदियो। असीम टुङ्ग्याइदियो। हुन्छ, म इन गरे है त सबैको सहमतिले आजको सत्सङ्ग गरे। सबैलाई प्रणाम। थ्याङ्क यू भेरी मच।